पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तु, त्यस्तै गरी हाम्रा चाडपर्व, संस्कृति, संस्कार लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर हामीले चर्चा परिचर्चा कुराकानी गर्दै आइरहेका छौँ र अबको क्रममा चाहिँ हामी यो यमपञ्चक हामी माझ जुन नजिकिरहेको छ, नेपालीहरूको जुन दोस्रो महान पर्वको रूपमा पनि लिइन्छ र यमपञ्चकका 5 दिनका विभिन्न विशेषताहरू रहेका छन्। यसका चाहिँ विभिन्न सांस्कृतिक पौराणिक पक्षहरू पनि रहेका छन् र साथसाथै यो चाहिँ के कस्तो खालको पर्व हो, यसको पौराणिक महत्त्व के हो, सांस्कृतिक महत्त्व के हो र यसले नेपाली जनजीवनमा चाहिँ यसको कस्तो महत्त्व रहेको छ, यसले कस्तो प्रभाव पार्दछ र यसको जति पनि पौराणिक धार्मिक यो सांस्कृतिक महत्त्व छ त्यसका साथसाथै यसको पछाडि वैज्ञानिक महत्त्व पनि रहेका छन् र के कस्ता महत्त्व रहेका छन् ती लगायतका विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। किनभने हामीले चाडपर्वहरू चाहिँ मनाउँदै गएका छौँ तर त्यसको वास्तविकता हामीले बुझ्नु जरुरी छ। हामीले त्यतिकै लैलैमा मात्रै चाडपर्व मनाइरहेको पनि हुन सक्छौँ र कतिपयलाई चाहिँ यसको वास्तविकताबाट अनभिज्ञ पनि हुनुहुन्छ होला र यसरी हामीले चाहिँ बुझेर यसको पौराणिक धार्मिक सांस्कृतिक महत्त्व वैज्ञानिक महत्त्व लगायतका विषयवस्तुमा हामीले चाहिँ यसलाई बुझेर मनाउन सकेको खण्ड यो अझ हाम्रो लागि फलदायी हुनेछ र आज हामी यसै विषयमा चाहिँ विस्तृत रूपमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ संस्कृतविद तथा प्रज्ञा प्रतिष्ठानका उपकुलपति चाहिँ डाक्टर जगमान गुरुङ हामीसँग हुनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। जस्तै अब हाम्रो माझ यमपञ्चक तिहार नजिकिरहेको छ जसलाई चाहिँ नेपालीहरूको महान दोस्रो पर्वको रूपमा पनि लिइन्छ हैन। यो यमपञ्चकको वास्तविकता चाहिँ यसको धार्मिक पौराणिक महत्त्व सांस्कृतिक र साथसाथै यसको चाहिँ यो मानव यो नेपाली जनजीवनमा यसको कस्तो खालको महत्त्व विशेषता रहेको छ यसबारेमा हामी जान्न चाहन्छौँ। सबभन्दा पहिले म बहिनीलाई धन्यवाद दिन चाहन्छु किनभने अहिले तपाईले तिहार यमपञ्चक भन्ने शब्द प्रयोग गर्नुभयो। सबभन्दा पहिले हामी नेपाली भइकन ठेट नेपाली भाषा बोल्नुपर्छ। अहिले नेपालमा दुईटा शब्द आयातित भएको छ। एउटा दसैँलाई विजया दशमी भन्ने, तिहारलाई दीपावली भन्ने, त्यो होइन। हाम्रो विजया दशमी होइन बडा दशैँ र यो दीपावली भने यो तिहार। अनि अब तिहारको अर्थ के हो त? तिहारको अर्थ हो चाडपर्व। जस्तै हिन्दीमा चाडपर्वलाई त्योहार भन्दछ। तिहारको अर्थ चाडपर्व हो तर नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। यो यमपञ्चकको 5 दिनलाई मात्रै तिहार भन्दछ। शास्त्रीय भाषामा यमपञ्चक र लोक जीवनमा अब काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइटिका भनेको मान्छे तिहार, यो यमपञ्चक। अर्को फेरि यम भन्नासाथ यमराज भन्नासाथ हाम्रो आकृति कस्तो आउँछ त? डाँडा र नग्र पलाएको राँगो चाहिँ सिङ जडेको टाउकोमा एउटा भयावह आकृति आउँछ, कालो अजङ्गको। तर यमको अर्थ नियम हो। जस्तो पातञ्जल योगको अष्टाङ्गिक मार्गमा यम नियम आसन ध्यान धारण भन्ने छ नि, यम नियम। यम भनेको पनि नियम हो। नियम भनेको धर्म हो। त्यहाँले यमराजलाई धर्मराज पनि भनेको छ। धर्म भनेको सबैलाई एउटा संविधानमा आचार संहितामा बाँध्ने लागू गराउने, त्यो यमको अर्थ त्यो नियम हो। नियम भनेको एउटा धर्म हो, एउटा विधान हो जसले मानिसलाई व्यक्तिगत रूपमा पारिवारिक रूपमा सामाजिक रूपमा र राष्ट्रिय रूपमा जुन सुव्यवस्थित गराउँछ त्यो हो यम, त्यो हो चाहिँ धर्म। अनि त्यसपछि यो यमपञ्चकको 5 दिन अथवा तिहारको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकासक्रम विकासक्रमको श्रृङ्खलालाई बताएको छ। र अहिलेका आधुनिक वैज्ञानिकहरूले के भन्छन् भने मान्छे बाँदरबाट मान्छे भएको भन्छ। मान्छेको पुर्खा बाँदर, डार्विनको थ्योरी
ती व्यक्तिहरूमध्ये डार्विनको थ्योरीमा मान्छे चाहिँ बाँदरबाट भएको। अब मान्छे त चाहिँ 2 खुट्टेले हिँड्छ, बाँदर 4 खुट्टेले हिँड्छ। अब जब त्यो बाँदर चाहिँ 4 खुट्टेले हिँड्न छोडेर उभिएर हिँड्न थाल्यो त्यसलाई पिथेकस भन्यो। त्यो पिथेकस भनेको बाँदर र मान्छेको बिचको अवस्था, 4 खुट्टाबाट टेकेर चाहिँ 2 खुट्टामा हिँड्न थाल्यो भन्छ। बाँदरभन्दा माथि जान सक्दैन अहिलेको विज्ञान। तर भारतवर्षीय विज्ञानले के भन्छ त, जीवको सृष्टि त जलमा भएको मत्स्य अवतार भन्यो। त्यसपछि कुर्म, पानीमा पनि पाखामा धेरै पानी अलिअलि चाहिने, अनि बराहा पाखामा बस्ने तर छिपछिपे हिलो चाहिने, मत्स्य कुर्म बराहा, अनि नृसिंह मान्छेको जस्तो पनि सिंह जस्तो पनि। त्यसपछि वामन वामपुड्के मान्छे जन्म्यो, अनि ढुङ्गाको हतियार लिन्थे अघि, अहिले त बन्छ। अन्त परशुराम त्यो त मानव श्रृङ्खला बताएको छ नि। र अनि मानिस अहिलेको सभ्य सुसंस्कृत अवस्थामा आउनुभन्दा पहिले उसले चाहिँ नि डुलुवा जीवन, घुमन्ते जीवन बिताउँथ्यो। त्यसपछि सिकारी अवस्था, त्यसपछि पशुपालनको अवस्था, त्यसपछि कर्षण कर्म कृषि, त्यसपछि अहिलेको सभ्य र सुसंस्कृत अवस्थामा आयो भन्ने चाहिँ नि मानव सभ्यता र संस्कृति विकासक्रम त्यस्तो छ। सुरुमा त मान्छे पनि पशु जस्तै थियो, नाङ्गै हिँड्थ्यो, लुगा लाउने थिए। अनि आमा छोराको सम्बन्ध के हो, बाउ छोरीको सम्बन्ध के हो, दाजुभाइ दिदीबहिनीको सम्बन्ध के हो थाहा छैन। पशुमा त्यो भेद हुन्छ त, मान्छेमा भेद हुन्छ। अनि अब सबभन्दा सुरुको तिहार हो काग तिहार। काग तिहारले के दर्शाउँछ त भन्दाखेरि मानिसहरूको घुमन्ते जीवन, डुलुवा जीवनको द्योतक काग तिहार। किन हाम्रो मान्यता के छ भने कागले देश देशान्तरमा डुलेर देश देशान्तरको खबर ल्याउँछ। अनि हाम्रा घरका चाहिँ कौसीमा, अनि कटेरोमा, बगैँचाको बारीको चाहिँ रुखमा, आँगनको डिलको पर्खालमा काग आएर कराए, काग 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 भनेर कराए। काग काग भन्दा कराएर मात्र के अर्थ हुँदैन। काग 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 बोलिसकेपछि त्यसले एउटा शब्द निकाल्छ, कलाकोलो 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 भनेपछि त्यो घरको चाहिँ बुढाबुढीले यसले पक्कै पनि के समाचार ल्याएको छ भनेर चाहिँ बोल बोल भलो समाचारले ठाउँ सरी सरी बस, दुध भात खुवाउला भनेर भन्छ। अनि त्यसले ठाउँ सरेर बस्छ, काग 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 गर्यो, अनि कलाकोलो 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 आवाज निकाल्यो, अनि बोल बोल भलो समाचारले ठाउँ सरी सरी बस, अनि दही भात खुवाउला भनेपछि त्यो यसो सर्छ। सरेर कता जान्छ त त्यो? मानिसको बुद्धि छ नि, पूर्वतिर जान्छ कि उडेर, पश्चिम गयो कि उत्तर गयो कि दक्षिण गयो कि, सकुन विचार गर्ने, लक्षण विचार गर्ने। अब त्यो उडेर पूर्वतिर गयो भने उन्नति प्रगतिको खबर ल्यायो त्यसले, उत्तरतिर गयो भने सिद्धि प्रसिद्धिको खबर ल्यायो, पश्चिमतिर उड्यो भने हानि नोक्सानीको ल्यायो, दक्षिणतिर उडेर गएर मर भएको खबर ल्यायो भन्दाखेरि त्यसले मानिसको घुमन्ते जीवन, डुलुवा जीवनको द्योतक हो काग तिहार। अब डुलुवा जीवनपछि उसले शिकार खेलेर खान थाल्यो। अहिले हामी चाहिँ गाई भैँसी चाहिँ पालेर दुध दुहेर खान जानुभन्दा पहिले शिकारबाट त्यसको रगत खान्थे, मासु खान्थे। अनि कुन पशुको मासु खाने, कुन पशुको नखाने भन्ने पछि चाहिँ छ्यान पहिचान गर्न थाल्यो। अनि कुकुर तिहार, कुकुरलाई धर्मको प्रतीक पनि मानेको छ। तर कुकुरको घ्राण शक्ति भनेको सुँग्ने शक्ति हुन्छ। अनि कुकुरको माध्यमबाट चाहिँ शिकार खेल्छ, शिकारी कुकुर। र त्यसले गाउँले भाषामा ऐरे कुकुर भन्छ। जो शिकारमा प्रयोग गर्ने कुकुर हो त्यसलाई ऐरे कुकुर भन्छ। अनि कुकुरको माध्यमबाट चाहिँ शिकार खेल्छ। अनि कुकुर तिहार भनेको मानिसको शिकारी अवस्थाको द्योतक हो। त्यसपछि शिकार, आज शिकार गर्यो, आज मारेको शिकार मर्न पनि सक्छ, नमर्न पनि सक्छ। शिकार गरेर चाहिँ मासु आयो, खान पाएन भने खान पाएन। अनि मान्छेले नमारिकन त्यसलाई समातेर पक्रेर पाल्न थालेपछि त आफूलाई आवश्यक भएको बेलामा चाहिँ नि अनि गाई तिहार आयो। गाई तिहार भन्नु पशुपालन। किन अब भैँसी तिहार भनेन, किन घोडा तिहार भनेन, किन गाई तिहार भन्यो भन्दाखेरि गाईको गुण के हो त? गाईको त मलमूत्रै पवित्र,
हामी गोबर भन्छौँ, भैँसीको पनि गोबर भन्छौँ, तर भैँसीको गोबर होइन। गोबर भनेको गाईको बिष्ठा, गौत भनेको गोमूत्र। अहिले हामी चाहिँ भैँसीको चाहिँ दुधलाई पनि गोरस भन्छौँ, तर भैँसीको दुध गोरस होइन, गाईको चाहिँ रस। गोबर, गौत, गोरस, गाईको चाहिँ दुध। र अघि वैदिक कालमा त आर्यहरूले पनि गाईको मासु खान्थे, दुध पनि खाने, घिउ पनि खाने। अनि एन्टिबायोटिक हो गोबरले लिपेपछि। अहिले त युरिन थेरापी भन्छ। अनि गौत खाइदिएपछि शरीरको रोग पनि नष्ट हुने, यसो गौत छर्दिने, त्यस्तो पवित्र। मलमूत्र पनि पवित्र, दुध पनि पवित्र, दही पनि पवित्र, घिउ पनि पवित्र। त्यसो भएको हुनाले पशुमध्ये अनि गाई उत्तम पशु भनेर गोधन, गाईलाई चाहिँ एउटा धनको रूपमा मान्न थाल्यो। अनि त्यसपछि त्यतिखेर नगद पैसा त थिएन अहिलेको जस्तो, विनिमय। एउटाले चाहिँ कोदो दियो भने अर्कोले चाहिँ चामल दिन्छ, एउटाले चामल दियो भने एउटा गहुँ दिन्छ, एउटा बाख्रो दियो भने एउटा गाई दिन्छ, यसरी साटासाट विनिमय। र चाहिँ गोधन गाईलाई चाहिँ नि विनिमयको साधन मान्न थाल्यो। अब कसरी अहिले मुद्राशास्त्र निमिस्मेटिकको विकास गाईको अङ्ग प्रत्यङ्गबाट भएको छ। बनाएको त मान्छेले हो नि, बुद्धि त मान्छेको छ भन्दाखेरि अहिले उहिले चाहिँ 16 आनाको 1 रुपियाँ भन्थ्यो, 16 आनाको 1 रुपियाँ। अब गाईको त 4वटा खुट्टा हुन्छ, 4वटा खुट्टामा एउटा खुट्टामा 2टा खुर हुन्छ, 8वटा खुर हो। अब 8वटा खुरको फेरि 1 भाग गर्दाखेरि 16 भयो नि, 16 आना भयो। 16 आनाको आधा के भयो त 8 आना भयो। 8वटा खुर छन् त्यहाँ, 8 आनाको चाहिँ आधा के भयो त 4 आना भयो। 4 आना 4वटा खुट्टो छ। र गाईको खुरको आधारमा मुद्राशास्त्रको निमिस्मेटिकको विकास भएको छ। अनि गर्दाखेरि कसैलाई दान दिन पऱ्यो, गोदान, भैँसी दान भन्छ, भैँसी दान भन्दा गोदान भन्ने। यो चाहिँ गाई भनेको पशुपालनको प्रतीक हो। त्यसपछि मान्छेले फलफुल टिपेर खान थाले। जस्तो अब धानको खेती कहाँबाट आयो? पहाडमा त होइन, मधेसमा ठुल्ठुलो पोखरी हुन्छन्, पोखरीको छेउछाउमा मानिसले खेती नगरेको धान उम्रेको हुन्छ। मधेसीहरूले व्रत बस्दाखेरि आफूले कर्षण कर्म खेती गरेर चाहिँ उमारेको धान नभइकन आफै उम्रेको त्यो पोखरीको चाहिँ छेउको धान ल्याएर त्यसको चामलको भात खान्छन्। त्यहाँबाट मान्छेले धानको खेती गर्न जाने नि। फलफुलको सट्टा वन जङ्गलमा गएको सुन्तला आफ्नो बारीमा रोप्न थाले, काँक्रो बारीमा रोप्न थाले, खेतीपाती गर्न थाले। खेतीपाती गर्नलाई पहिले त कस्तो हुन्थ्यो, राणा कालसम्म पनि हाम्रो खेतबारी आले पाटे कोदाले रे, जलखेती गर्न जानेको थिएन मान्छेले। आले पाटे कोदाले, हलोले चाहिँ जोत्ने, पाटे भनेको ठुलो काटोले चाहिँ खन्ने, कोदाले भनेको कोदालीले खस्राउने, अनि कोही त कुटु। त्यस्तो किसिमले कर्षण कर्म गर्न थाल्यो। र कर्षण कर्म गर्न थालेपछि मान्छेले चाहिँ गोरुलाई दाएर हलो जोत्न थाले। कर्षण कर्म पहिले त एउटै गोरुले तान्दो, पछि 2टा गोरु नार्न थाल्यो, हलोको आविष्कार भयो। अनि कृषि क्षेत्रमा ठुलो क्रान्ति भयो। पाहा खेती छोडेर अनि तिरभुक्ति भनेको त खोलाको चाहिँ छेउछाउमा गरा बिराएर कुलो काटेर धान रोप्न थाल्यो। अन्नको चाहिँ यो धानको खेती सबभन्दा पछिल्लो आविष्कार हो। त्यसको लागि चाहिँ गोरु जोत्न थाल्यो, कर्षण कर्म कृषि, त्यसको लागि गोरु चाहियो। यो चाहिँ कृषि अवस्था। त्यसपछि भाइटिका भनेको मान्छे तिहार र अहिलेको सुसंस्कृत सुसभ्य आचार संहितामा आधारित नैतिकतामा आधारित समाज छ। अब नैतिकता भनेको के हो त? व्यक्तिको भने यौन सम्बन्ध कोसँग राख्ने कोसँग नराख्ने। अघि वैदिक कालमा यस्तो थिएन। अब अहिले पनि बाहुनहरूको मामा चेली फुपू चेली हाडनाता हुन्छ, बिहा हुँदैन। अब ठकुरीहरूको मामा छोरी बिहा गर्ने, फुपूको छोरी बिहा नगर्ने। अब गुरुङको चाहिँ मामा चेली फुपू चेली सरासरी चाहिँ हाडनाता हुँदैन। त्यस कारणले
नैतिकता भनेको के हो भने यौन सम्बन्ध कोसँग गर्ने कोसँग नगर्ने। र अब अहिले वैदिक संस्कृति र पौराणिक संस्कृति अहिले नेपाली संस्कृति विकासक्रम भएको छ। अब अहिलेको कथा के छ भन्दाखेरि कार्तिक शुक्ल द्वितीयाको नाम यमद्वितीया। यमद्वितीयाको दिनमा यमराज गएर बहिनी यमुनाको घरमा गएर टिका लाउन जान्छ। टिका लाउन गएपछि अनि त्यो दिनमा दिदीबहिनीको हातबाट दाजुभाइले टिका लगाएपछि यमराजको भय हुँदैन, आयु आरोग्य बढ्छ भन्ने जुन कथा छ नि, जुन मान्यता छ त्यो पौराणिक कथा हो। अघि वैदिक कालमा त्यस्तो थिएन। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, 4 वेद मध्येको जेठो वेद ऋग्वेद। ऋग्वेदिक समाज, ऋग्वेदी संस्कृति त अचम्मको छ। वेद मध्येको जेठो वेद ऋग्वेदमा यमयमी सुक्त भन्ने छ। सुक्त भनेको कथा। यम र यमी जुम्ल्याहा दाजुबहिनी। त्यही ऋग्वेदको यमयमी सुक्तको यम र यमीको कथा पौराणिक कालमा आएर यमराजले यमुनामा परिणत भयो। अनि उमेर अवस्था पुगेपछि बहिनी यमीले दाजु यमलाई के भन्छ भन्दाखेरि दाजु तिमी र म अब वैवाहिक सम्बन्धमा बाँधियौँ भन्छ। वैवाहिक सम्बन्धमा बाँधियौँ भनेको यौन सम्बन्ध कायम गरौँ भनेको। त्यो बेलाको समय त्यस्तै थियो कि त्यो बेलाको समय त्यस्तै थियो कि नभएको कुरा लेख्छ त नि। अनि दाजु यमले अलि चेतनाको विकास नभइसकेको अवस्था कि त्यही त आदिम अवस्था हो नि त। आदिम अवस्था। अनि दाजु यमले सम्झाउँछ उसलाई, हेर बहिनी, बहिनीको आदर्श यो हो, दाजुको मर्यादा यो हो, तिमी र म मेरो बिचमा विवाह हुनु हुँदैन भनेको दाजु बहिनीको बिचमा यौन सम्बन्ध हुनु हुँदैन भनेको। यौनको कुरा गरेको छैन, विवाह गर्न हुँदैन। बहिनीले तिमी र म वैवाहिक सम्बन्धमा बाँध्यौँ भनेको यौन सम्बन्ध कायम गरौँ राखौँ भन्यो। दाजुले चाहिँ बहिनीको आदर्श यो हो, दाजुको चाहिँ मर्यादा यो हो, तिमी र मेरो बिचमा विवाह हुनु हुँदैन, वैवाहिक सम्बन्ध राख्न हुँदैन भने तिमी र मेरो बिचमा यौन सम्बन्ध हुनु हुँदैन। तिमी परपुरुष जसरी एउटा चाहिँ लहरले एउटा चाहिँ नि रुखलाई लपेट्छ त्यस्तै परपुरुषसँग विवाह गरेर तिमी रमाऊ भनेर यसरी दाजु बहिनीको बिचको आदर्श र मर्यादा त्यहाँ काम गरायो। त्यसरी त धर्मराज भनेको धर्म सिकाएको जस्तो धर्म सिकाए, नियम राखिदियो नि, नियम राखिदियो। त्यो भएको हुनाले दसैँमा चाहिँ बाबुमाइतीले छोरीबेटीलाई, दाजुले चाहिँ बहिनीलाई टिका लगाइदिने, तिहारमा चाहिँ नि दिदीबहिनीले दाजुभाइले टिका लगाइदिने। किन त भन्दाखेरि अब हाम्रो बिचमा वैवाहिक सम्बन्ध हुँदैन है, यौन सम्बन्ध हुँदैन हाम्रो बिचमा भनेर यस्तो किसिमले त्यो आत्मीयता कायम गर्नको लागि सम्मान एकअर्काप्रति चाहिँ सम्मान चाहिँ हुन्छ लागि चाहिँ नि टिका लगाइदियो। अब त्यसपछि सुसभ्य र संस्कृतिमा विकास भयो। अब टिका लगायो। अब टिका पनि चाहिँ भाइ टिकामा जस्तो मधेसतिर इन्डियामा कार्तिक शुक्ल पक्षको द्वितीयालाई यमद्वितीयालाई भैया दुज भन्छ। दुज भनेको द्वितीया। यता नेपालमा भैया भनेपछि भाइ भयो, यता नेपालमा भाइ टिका भन्यो, उहाँ भैया दुज भन्छ। भन्न त भैया दुज भन्यो, तर दिदीबहिनीले दाजुभाइले टिका लगाइदिने। र यो नेपाल यस्तो छ कि भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश। तर भारतमा हराएका कतिपय प्राचीन भारतवर्षीय चरित्र नेपालमा अझै जीवित छ। भारतमा चाहिँ भैया दुज भन्छ, टिका लाउँदैन, तर नेपालमा त टिका लगाइरहेको छ। त्यस्तै अब यहाँ पहाड खण्डमा पुरोहितले अनि यहाँ रक्षाबन्धन लगाइदिन्छन्, तर भारत र नेपालकै मधेसमा दिदीबहिनीले राखी भनेर दाजुभाइले राखी बाँधिदिन्छ। तर नेपालको पहाड खण्डमा हिमाली क्षेत्र बाहेक नेपाल पहाड खण्डका अब बाहुन, छेत्री, ठकुरी अनि गुरुङ, मगर, राई, लिम्बूले टिका लाउँछन्। नेवारले पनि टिका लाउँछन्। तर नेवारलाई चाहिँ नि अब भाइ टिकाको सायद यति बजे भन्छ नि, पञ्चाङ्ग निर्णायक समितिले निर्णय गर्छ। तर नेवारलाई सायद चाहिँदैन।
बिहान त लाउँदैन बेलुका टिका लाउँछ नेवार। अनि टिका लाउँदाखेरि रातो अक्षताको टिका लगाइदिन्छ, सप्तरङ्गी टिका लाउँदैन। अनि गुरुङ मगर राई लिम्बूको टिका कस्तो हुन्छ भने रङ कहाँ पाउँ त्यो पहाडमा। अनि चामलको पिठो जुन सेलरोटी पकाउनु पर्यो त्यसको पिठो राख्यो, पिठो रयाल्यो, अनि बुढे औँलेले यसै निधारमा सेतो लगाइदियो। अनि बेसार त पाइन्छ, बेसारलाई पानीमा फेट्यो, त्यही सेतो माथि यसो पहेँलो लगाइदियो। गुरुङ मगर राई लिम्बूको टिका लाउने त्यो। अब यहाँ त मान्छे त छैन, गुरुङ मगर राई लिम्बू भने त चाहिँ अब विदेशमा लाहुर जाने जाति हो। अब बाउ माइती छैन यहाँ कुनैको होला भनेपछि यो पिँढीमा ढोकाको नजिकै पिँढीको भित्तामा गोबरको यसो डल्लो बनाएर यो माइललाई, यो जेठालाई, यो कान्छा भाइ भन्यो मान्छेको निधारको प्रतीक त्यही टिका लगाइदिन्छ। अब यहाँ आयो सप्तरङ्गी टिका। सप्तरङ्गी टिका भनेको बाहुनको परम्परा हो, तर अब अहिले गुरुङ मगर राई लिम्बूले पनि त्यो सिको गरेर सप्तरङ्गी टिका अहिले त सबै सम्प्रदाय सबै धर्म जातिहरूले गर्ने टिका लाउन थालेको छ। किनभने बाहुन भनेको आर्य वंश। आर्यको अर्थ के हो त भन्दा आर्य अनार्य। आर्य भनेको सभ्य, सुसंस्कृत, परिष्कृत, शुद्ध। त्यस कारणले उनीहरूमा चाहिँ जुन ज्ञान छ, जुन परिष्कृत छ, संस्कृत भनेको परिष्कृत। अनि त्यसपछि सप्तरङ्गी टिका लाउन थाल्यो। अब त्यो सप्तरङ्गी टिका के को प्रतीक हो त भने सूर्यको सप्तरङ्गीको जस्तो प्रतीक हो। र हामी इन्द्रेणीमा सातै रङ त हामी देख्न सक्दैनौँ त, दूरबीनले हेर्नुपर्छ, दूरबीनले हेर्दा सातै रङ देखिन्छ, तर चाहिँ रङ त इन्द्रेणीमा रङ देखिन्छ नि त। अनि सूर्यमा चाहिँ को किरणमा 7 रङ, त्यही कारण चाहिँ सूर्यको चाहिँ 7वटा किरणलाई 7वटा घोडाको रूपमा वर्णन गरेर सप्ताश्वरथमा आरूढम, 7वटा घोडाले तानेको चाहिँ रथमा आरूढ भएको भनेको सूर्यको सप्तरङ। अब त्यो चाहिँ के हो त सोलर थेरापी, सौर्य शक्तिको उपासना सोलर थेरापी। अहिले त सबै सोलर थेरापीमा छ। विश्व त सलाइको डब्बामा चाहिँ कैद भएर खल्तीमा हालेर हिँडेको छ मोबाइल, सोलर थेरापी। अनि सौर्य शक्तिको उपासनाको लागि अनि टिका लगाए सप्तरङ्गी। अनि त्यो पनि किन तेर्सो लगाएन त, किन ठाडो लगाए? तेर्सो र ठाडोको चाहिँ नि के छ त्यहाँ विज्ञान भन्दाखेरि मानिसको जस्तो दाहिनेपट्टिको आँखा सूर्य, बायाँपट्टिको आँखा चन्द्रमा, त्यो बिचमाको आँखा चाहिँ जुन तेस्रो नेत्र हो त्यो अग्नि। अनि त्यहाँ ठाडो गरेर लगाएको छ उसको चाहिँ नि ज्ञानको चाहिँ नि नेत्र। तेस्रो नेत्र भनेको ज्ञानको नेत्र हो। त्यो ज्ञानको अग्नि पनि त मास्टितिर नै गइरहेको हुन्छ नि। अब चाहिँ ज्ञानको गति र अग्निको गति ऊर्जा हुन्छ। त्यही माथि टाउको माथि फर्काएर चाहिँ लगाए, तिम्रो चाहिँ ज्ञान चाहिँ प्रज्ञा रश्मि खुलोस्, तिम्रो तेस्रो नेत्र खुलोस्। तेस्रो नेत्र खुलेर जसरी चाहिँ सूर्यले चाहिँ विश्व विजय गरेको छ त्यस्तै तिमीले विश्व विजय गर्न सकोस् भनेर चाहिँ अब ठाडोसँग यो चाहिँ नि सप्तरङ्गी टिका लगायो। यो बाहुनहरूको चाहिँ थिति हो। किनभने भारतवर्षका अन्त मलाई अहिले चाहिँ यसो भन्दाखेरि जगमान गुरुङले गुरुङको त कुरै गर्दैन, आदिवासी जनजातिको कुरै गर्दैन, बाहुनको र हिन्दूको मात्रै कुरा गर्छन्। त्यो त बाहुनको अलि हो, गु खाने कुकुर हो भन्छन्। तर भएको कुरोको त व्याख्या गर्न सक्नु पर्यो नि त, वास्तविकता चाहिँ उजागर गर्नुपर्छ नि। उजागर गर्नुपर्छ। त्यो प्रज्ञान त बाहुनसँग छ। अन्त अहिलेको बाहुन होइन, फेरि उहिलेको बाहुनसँग त्यो प्रज्ञान। त्यही कारणले त्यो सोलर थेरापी, सौर्य ऊर्जा को चाहिँ साधनाको लागि सप्तरङ्गी टिका ठाडो गरेर चाहिँ लगाए। अब त्यस ठाडो टिका पनि चाहिँ विभिन्न अर्ग्यानिक कलरहरू हुन्छ, कोही ढुङ्गाको हुन्छ, पहेँलो त बेसारको बनायो, हरियो के को बनायो भने दुबो पिँधेर बनायो, सेतो त पिठोको बनायो। अनि कलेजी कस्तो के को बनाउने त भन्दाखेरि काफलको बोक्रा ल्याएर पिँध्यो, कलेजी बनायो। निलो के को बनाउने, हरियो त दुबोको बनायो, निलो के को बनाउने त तितेपातीको चाहिँ मुन्टा थिच्यो निलो। अनि त्यस्तो किसिमले अब पहेँलो के को बनाउने, अब त पहाडतिर चुत्रो हुन्छ नि, चुत्रो भन्ने चिन्नुहुन्छ? चुत्रो चाहिँ फल कालो हुन्छ, तर त्यसको डाँठ टास्यो भने त्यो पहेँलो हुन्छ। चुत्रोको बक्रा चाहिँ पिँध्यो, पहेँलो बनायो। त्यो सबै अर्ग्यानिक।
तर अब अहिले त मधेसीले केमिकल मिसिएको बनाउँछ, के को सौरल थेरापी हुन्थ्यो, त्यसले चाहिँ छालाजन्य रोग बनाउँछ। हाम्रो चाहिँ अर्गानिक चाहिँ नि छे पहिले यस्तो किसिमको लगाउँथे। यो चाहिँ तिहारको महत्त्व यो। अब अर्को त्यो तिहारको चाहिँ नि कुरो के छ भने देउसी भैलोको कुरो। यो देउसी भैलो पनि खसबाहनको कुरा हो। अब त्यहाँ बलिराजाको कुरा हुन्छ। बलिराजा भनेको एउटा पौराणिक बलि, जुन पौराणिक बलिलाई चाहिँ नि भगवान् विष्णुले विक्रान्त स्वरूप धारण गरेर अनि उसलाई पातलमा बसाइदियो। पातलमा बसाइदियो आचा बाचामा। अनि बलिले के भन्यो भने म यो मर्ते मण्डलमा कहिले पनि आउन नपाउने भने तिमीले आउन पाउँछौ, यमा पञ्चको 5 दिन चाहिँ तिमी मर्ते मण्डलमा आउनु पाउँछौ भनेर उसलाई वरदान दियो। अब पातल त नागलोक धनी, त्यो आगो हुनाले यहाँ चाहिँ झिलिमिली बनाउने अनि तास जुवा खेल्ने, यताको धन यता फाल्ने, उता धन यता फाल्ने। ओहो मर्ते मण्डल पनि धनी नै रहेछ भन्ने पार्नको लागि जुवा फुकाउने, झिलिमिली बनाउने भन्ने एउटा नेपाली मान्यता छ। तर हामी त्यसै आएन बलिराजाले पठाएको भने त्यो पातलमा भसाएको पौराणिक बलि होइन। बलि भनेको चाहिँ नेपालको एउटा राजा बलिराजा, जुम्लाको राजा। जुम्लाको चाहिँ नि जुन खलङ्गा बजार छ त्यहाँदेखि माथि कल्लै गाउँ भन्ने रहेछ। कल्लै गाउँको एउटा युवक, त्यसलाई काश्मीरबाट आएको चन्दननाथले उसको अङ्ग लक्षण विचार गरेर उसलाई राजा बनायो। त्यो बलिराज, जुम्लाको राजा बलिराज। अनि हामी त्यसै आएन बलिराजाले पठायो देउसी भैलो। पश्चिम नेपालमा देवदास देवदासीको चाहिँ चलन थियो, अहिले पनि लुकी छिपी छ। मान्छेले आफ्नो छोरा जन्मेन, मेरो छोरा जन्म्यो भनेदेखि म चाहिँ नि अर्कैको छोरा किनेर देवतालाई चढाइदिने, छोरी किनेर देवतालाई चढाइदिने। त्यसरी देवतालाई चढाएको पुरुष जातिले देवदास भन्थे, महिलालाई देवदासी भन्थे। उनीहरू घर छोडेर मन्दिरमा गएर बस्छ, खाना त पऱ्यो नि भनेदेखि मागेर खान जाऊ भने बलिराजले आज्ञा दियो। हामी त्यसै आएन बलिराजले पठायो। अब देउसी र भैलीको कुरो छ, देवदास पनि छ देवदासी पनि छ। कतिखेर कहिले खेल्ने भने औँसीको दिनसम्म देवदासीहरूले खेल्ने, औँसीको दिनसम्म। किनभने भैलिनी आइन आगन गुनियो चोलो मागन भन्छ नि, भैलिनी आइन आगन गुनियो चोलो मागन ती देवदासीहरूको। ए औँसी बाह्र गए तिहार भैली, त्यो चाहिँ औँसीको दिनसम्म, लक्ष्मी पूजाको दिनसम्म जुन भैली खेल्ने ती देवदासीहरूको। अनि अब देउसिरे, देउसिरे पुल्लिङ्ग शब्द भएन, एउटाले भट्ट्याउँछ अनि अरूले चाहिँ देउसिरे देउसिरे भन्छ। अब यो देउसिरेको सम्बन्ध कैलाशपति महादेवसँग पनि छ। म बुढो मान्छे देउसिरे खेल्नु कैलाशबाट लड्दै पढ्दै रातो माटो चिप्लो बाटो भन्छ। कैलाशबाट चाहिँ देउसिरे माग्न आएको छ त्यो महादेव बुढो। त्यो कैलाश संस्कृति, हिउँद संस्कृति हो यो। अब त्यस्तो किसिमको छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ भक्ति संवादमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिकका साथसाथै हाम्रो चाडपर्व संस्कार संस्कृति लगायतका अन्य विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आएका छौँ। र हामीमा आज चाहिँ यमपञ्चक जुन नेपालीहरूको महान दोस्रो पर्व चाहिँ चाड तिहार चाहिँ नजिकिरहेको छ र हामी विशेष गरी यमपञ्चकको यसको पौराणिक महत्त्व कस्तो छ, यसको सांस्कृतिक महत्त्व कस्तो छ, यसको नेपाली जनजीवनमा कस्तो खालको महत्त्व प्रभाव अथवा उपयोगिता रहेको छ लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ। र आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ संस्कृतिविद र नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ। हामी विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न गइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। अनि अर्को एउटा मान्यता के छ भने पाल्पा जिल्लामा सदरमुकाम तानसेनदेखि पश्चिमपट्टि अहिले कपिल वस्तुको सालझुन्डीदेखि उत्तरमा एउटा बल्ढ्याङ गढी भन्ने एउटा ठाउँ छ। त्यो बल्ढ्याङ गढी अघि मगर राजाहरूको गढी हो। र मगरहरूले के भन्छन् भन्दाखेरि
दसैँ हाम्रो होइन भने दसैँ बहिष्कार गर्ने, तिहार त हाम्रो बल्याङ गढीको चाहिँ नि बलिहाङ राजाको भनेर तिहार मान्ने। उता राई लिम्बूहरूले पनि हाङ भनेको त राजा हो, बलिहाङ त हाम्रो हो भन्छ। मगरले बलिहाङ भनेको बल्याङगढीको राजा हो भन्छ, राई लिम्बूले हाङ भनेको राजा बलिहाङ त हाम्रो पर्व हो भनेर तिहार मान्ने। त्यस्तो पनि मान्यता चाहिँ नि छ। तर हामी त्यसै आएन, बलिराजले पठाएको त्यो चाहिँ जुम्लाको कल्लै गाउँको बलिराज अनि जुम्लाका राजा हुन् तिनी। र अब अहिले देउसी भैलो खेल्ने त यसको फेरि पौराणिक कथाहरूसँग पनि बलिराजाले पठाउनु भएको यो दीपावली चाहिँ रामले चाहिँ जुन हुन्छ नि रावणलाई मारेर अनि फर्किनु भइसके पछाडि चाहिँ यसरी दीपावली गरिएको भन्ने कथा प्रसङ्गहरू पनि पाइन्छन् नि यसमा। अब त्यो चाहिँ कथा मिसियो, अहिले झिलिमिली गर्ने, अब तास खेल्ने जुवा खेल्ने भनेको पातालका चाहिँ पौराणिक बलि यहाँ आउँछ, यमपञ्चको 5 दिन भन्ने छ। राम चाहिँ नि लङ्का जितेर चाहिँ आएपछिको झिलिमिली भन्ने पनि छ। तर अब हाम्रो यहाँको कुरो के छ भन्दाखेरि यो देउसी भैलो, त्यसमा विभिन्न किसिमको कथा मिसिए। अब अहिले यो नेपालमा चाहिँ विभिन्न बहुजाति बहुधर्म बहुसम्प्रदायहरू रहेका छन् होइन, सबैजना एक आपसमा मिलेर हाम्रो चाडपर्व एउटै सबै चाडपर्वमा सबैको समान आस्था अनि विश्वास छ, सबैले राम्रैसँग मनाउने क्रममा अहिले पछिल्लो समय चाहिँ किन यस्तो विभेदहरू उत्पन्न भएको जस्तो लाग्छ यहाँ? अहिले पछिल्लो क्रममा कतिको उपयुक्त छ? अन्त इसाईहरूको अभियान हो नि यो। इसाईहरूले चाहिँ इसाईहरूको अभियान के हो भन्दाखेरि विश्वमा एकमात्र हिन्दू राज्य नेपाल, हिन्दू राजतन्त्र नेपाल। तर अहिले त हिन्दू राजतन्त्र पनि छैन, हिन्दू अधिराज्य पनि छैन। र अब बाँकी रहेका हिन्दू मूल्य र मान्यताहरूलाई खत्तम खलास बनाइदिने अनि हिन्दू वर्णवादीहरूसँग यहाँका आदिवासी जनजाति भूमिपुत्रहरूको सम्बन्धलाई विच्छेद गराउने त्यो उनीहरूको ग्रान्ड डिजाइन छ। हामी सबै उनीहरूको रफू चक्करमा लागेका छौँ। त्यही कारणले अब अहिले बाहुनले, छेत्रीले, ठकुरीले पनि देउसी भैलो मान्छन्, गुरुङले, मगरले, राईले, लिम्बूले पनि देउसी भैलो मान्छन्। एकअर्काको संस्कार संस्कृतिलाई राम्रोसँग मानेर उहाँहरूले सबैले हामी नेपालीहरूले मनाउँदै आएका थियौँ। एउटा ऋतु पर्व हो यो, जस्तो कटुस। जुन वर्ष कटुस धेरै फल्छ त्यो बेलामा धान धेरै फल्छ भन्ने छ। बिमिरो, अब अमला, अब चाहिँ नि सयपत्रीको मालाहरू काठमाडौँमा चाहिँ नि भोगटे पाइयो, पहाडमा भोगटे पाइँदैन। पहाडमा त निबुवा पाइन्छ, तर निबुवा भने बिमिरो, बिमिरोको महत्त्व छ त्यहाँ। ओखरको महत्त्व छ, ओखर त सर्वत्र कहीँ पनि पाइँदैन। अब त्यस्तो सयपत्री फुल, सयपत्रीको महत्त्व के छ त भन्दाखेरि वेदमा पश्यमा शरद शतम जीवेमा शरद शतम भन्छ। म चाहिँ नि 100वटा शरद ऋतु बाँच्न सकौँ, 100वटा शरद ऋतु मैले देख्न सकौँ भने अर्को तम्जीव शरदम शतम, तिमी 100वटा शरद ऋतु बाँच। सयपत्री त शरद फुल शरद ऋतुमा हुन्छ नि त। त्यो चाहिँ नि सयपत्री पनि भनेको छ, पत्र पनि 100वटा भनेको। त्यो सयपत्रीको चाहिँ कुरा के हो त, मैले अघि नै भारतमा हराएको कतिपय प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। पश्यमा शरद शतम, जीवेमा शरद शतम, तम्जीव शरद शतम, सयपत्री फुलको माला कहिले पनि नओल्याउने अनि मखमलीको फुल, तेलको धारा त्यो छ। दुबो भयो, दुबो भयो। दुबो कहिले पनि दुबो चाहिँ अमृत हो। दुबो कसरी अमृत भन्दाखेरि अघि गरुडले अमृत ल्याउँदाखेरि त्यहाँ कसो कसो गएर चाहिँ मर्त्यमण्डलमा चुहिएछ। चुहिएपछि अब कागले खाएछ। काग अजम्मरी, काग चाहिँ भव्य तव्यमा मर्छ, आफ्नो कालगतिले कहिले पनि मर्दैन। अमृत खाएपछि दुबोमा गएर यसो उसको चुचो दलेछ। त्यो दुबो पनि अजम्मरी। त्यो दुबोलाई ढुङ्गाले थिचेर राख्यो भने पहेँलो हुन्छ, ढुङ्गा उकाइदियो भने हराभरा हुन्छ। अनि एक थोपो लसुन, लसुन पनि अजम्मरी बुट्यो। लसुन खायो भने मान्छेले ब्लड प्रेसर हुँदैन। अनि त्यसै लसुन पनि एउटा बुटी त्यो हो। अनि अर्को चाहिँ नेपालमा चाहिँ तिहारमा मिसिएको यो चाहिँ नि नेपाल सम्बत। नेपाल सम्बत महपूजा पनि छ नि। महपूजा, त्यो नेपाल सम्बतको प्रवर्तनको दिनमा महपूजा गरे, आत्मपूजा गरे नेपाल सम्बत। नेपाल सम्बतको त्यो त दन्त्य कथाको पात्रको आधारमा पनि राष्ट्रिय सम्बत हुन्छ भनेर कुरा काट्छन्, दन्त्य कथाको पात्र। तर मध्यकालमा जति पनि अभिलेखहरू छन्
त्यो सबैमा एउटा नयाँ सम्बन्ध छ। सुरुकोमा नेपाल सम्बन्ध भनेर लेखेको छैन, सम्बन्ध मात्रै लेख्छ। पछि आएर त्यसलाई नेपाल सम्बन्ध भन्न थाल्यो। नेपाल देशको नाउँबाट रहेको सम्बन्ध हो नि त त्यो। नेपाल देशको नाउँबाट रहेको सम्बन्ध हो, त्यो राष्ट्रिय सम्बन्ध हो। अनि फेरि त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि यो नेपाल मण्डलका अथवा नेपालका नेवारहरूको मात्रै होइन त्यो सम्बन्ध। नेपालमा मात्र चाहिँ हाम्रो मात्रै यो भनेर नेवारहरूले चाहिँ भन्नु, अरूले पनि सम्झनु, त्यो अनभिज्ञता हो। किनभने भारतको गुजरातमा पनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा नयाँ सम्बन्ध हुन्छ, राजस्थानमा पनि हुन्छ। र यो चाहिँ कार्तिक आदि सम्बन्ध। नयाँ वर्ष त वैशाखमा छ, वैशाखको 7औं कार्तिक हो, वैशाखको 7औं कार्तिक हो। त्यस कारणले चाहिँ नि यो कार्तिक आदि सम्बन्ध हो। कार्तिक आदि सम्बन्ध अघि चाहिँ नि यो भारतवर्षमा 6वटा सम्बन्ध मान्थे। एउटा पौष आदि, पौष शुक्ल प्रतिपदामा, माघ आदि, माघ शुक्ल प्रतिपदामा, पौष आदिको 7औं आषाढ शुक्ल प्रतिपदामा, माघको चाहिँ 7औं श्रावण शुक्ल प्रतिपदामा, अहिले चाहिँ पुषमा चाहिँ र माघमा अघि चाहिँ सम्मत थियो भन्ने हाँसो उठ्छ। तर अहिले त्यो प्राचीन भारतवर्षीय सम्मतको अवशेषको रूपमा अहिले तोलल वसार मान्छन् पौष शुक्ल प्रतिपदाको दिन। वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक सम्वत्सरको प्रवर्तन हुन्छ पौष शुक्ल प्रतिपदामा। चिनिया ज्योतिष अनुसारको तोलल वसार, वेदाङ्ग ज्योतिष अनुसारको वेदाङ्ग ज्योतिषको के अरे सम्मतको प्रवर्तन पौष शुक्ल प्रतिपदामा हुन्छ। अनि माघ शुक्ल प्रतिपदा माघादि सम्वत्सरको अवशेषको रूपमा अहिले चाहिँ सोनम लोसार छ। र भारतको काठियावाड हालात प्रान्तमा अहिले पनि आषाढ शुक्ल प्रतिपदामा नयाँ वर्ष मान्छ। भारतवर्षमा छ त्यो कुरो। त साउनमा नयाँ वर्ष मान्छन् भन्ने कुरो थाहा पाइएको चाहिँ छैन। अनि त्यसपछि वैशाखको नयाँ वर्ष अहिले व्यापक रूपमा छ। कार्तिकको नयाँ वर्ष कार्तिक आदि, कार्तिक शुक्ल प्रतिपदामा अहिले नेपाल मण्डलमा, भारतको गुजरात र चाहिँ राजस्थानमा। त्यो कार्तिक आदि सम्बन्ध भनेको वैशाखको 7औं, त्यसलाई समसप्तक भन्छ क्या ज्योतिषको भाषामा। समसप्तक, सम भनेको आफू भयो, त्यसको 7औं। र त्यो चाहिँ नि नेपाल मण्डलमा यो चाहिँ पूर्व मध्यकालदेखि नेपाल सम्बन्धको यहाँ चाहिँ चलन चल्यो। त्यतिखेरका शिलापत्रहरू, राजाका तामापत्रहरू, ग्रन्थहरू सुरुमा नेपाल सम्बन्ध भनेर लेखेको छैन, सम्बन्ध चल्यो यहाँ। तर पछि आएर त्यो सम्बन्धलाई नेपाल सम्बन्ध भन्न थाल्यो। र नेपाल राष्ट्रको नाउँबाट नामकरण गरिएको सम्बन्ध त्यो चाहिँ राष्ट्रिय सम्बन्ध हो। यो चाहिँ यसले गर्दाखेरि नेपालको चाहिँ तिहारको परम्परामा एउटा चाहिँ नयाँ रौनक पनि थपिएको छ, रौनक र एउटा आयाम चाहिँ थपिएको छ। र यसलाई चाहिँ यहाँको चाहिँ आफ्नो नेपालको एउटा मौलिक ज्योतिष शास्त्र, मौलिक धर्मशास्त्र, मौलिक तन्त्रशास्त्र र आत्मानम सततम रक्षक। अब चाहिँ घर भएन भने मान्छे कहाँ गएर बस्ने? यो हाम्रो शरीर भनेको यो देह, यो देहलाई नवद्वारे पुरे देही, 9वटा चाहिँ द्वार भएको पुर भनेको छ यसलाई। 9वटा द्वार भनेको हाम्रा शरीरमा भएका नाक, कान, आँखा, गुद्वार, मूत्रद्वार इत्यादि 9वटा जुन छिद्र छन् त्यसलाई नवद्वार भनेको छ। 9वटा द्वार भएको चाहिँ देह हो त्यो पुर। र नवद्वार भएको चाहिँ पुरमा चैतन्य स्वरूपको पुरुष रहनुहुन्छ भने चाहिँ यो शरीरलाई शुद्ध हुनु पर्यो नि। त्यही कारणले चाहिँ शरीरको सोलिडको लागि, इन्द्रियहरूलाई चाहिँ सशक्तिकरणको लागि आत्मपूजा गरे। अनि त्यो देहमा चाहिँ नि आएर चैतन्य पुरुष रहनुहुन्छ। पुरुष भन्नाले फेरि महिला र पुरुष होइन, जुन चेतना हो, जुन कन्सियसनेस हो, त्यसलाई चाहिँ चैतन्य पुरुष भनेको छ। त्यही कारणले यो चाहिँ शरीरलाई सोलिड गर्नको लागि, बलशाली बनाउनको लागि, इन्द्रियहरूलाई सशक्तिकरण गर्नको लागि नेपाल मण्डलका ज्योतिषीहरूले, धर्मशास्त्रीहरूले, तान्त्रिकहरूले आत्मपूजा गर्ने नयाँ वर्षको उपलक्ष्यमा त्यो परम्परा चाहिँ चल्यो। यो परम्परा आफ्नो मौलिक परम्परा हो। त्यही कारणले नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध हो। तर नेपालका नेवारहरूमा मात्रै होइन, यो भारतको गुजरातमा पनि, राजस्थानमा पनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा नयाँ सम्बन्ध चल्छ। र अब यहाँ शङ्खधर शखले अरिणी बनाइदिए भनिन्छ। गुजरातमा पनि एउटा राजाले अरिणी बनायो भनिन्छ। कथा त उही हो, उहाँ राजाले अरिणी बनायो, नयाँ सम्बन्ध चलायो भन्यो। यहाँ शङ्खधर शखले नयाँ सम्बन्ध
चलायो भनिन्छ, कथा उही हो। यसमध्ये नेपाल र भारतको पनि मान्यताको बिचमा अनन्याश्री सम्बन्ध छ। नेपाल भारतको सांस्कृतिक अन्तर सम्बन्ध यो हो। त्यसो भए यो तिहारमा दिदी बहिनीले चाहिँ टिका लगाइदिने अनि फेरि यो जुन यो प्रयोग गर्ने मखमली ओखर लगायतका छन् नि जुन वस्तुहरू र साथै उपहार पनि आदान प्रदान गरिन्छ नि होइन, यसको चाहिँ यसले चाहिँ के दर्शाउन खोज्छ? उपहार आदान प्रदान होइन, अब चेलीहरूले माइतीलाई अब अहिले त भैया मसला भनिन्छ, कहाँ पाउनु भैया मसला? उहिले त चाहिँ माइत जाँदाखेरि चाहिँ सेलरोटी लिएर जाने हो चेलीबेटीले, गुरुङ मगर राई लिम्बूको रोटी र रक्सी लिएर जाने हो। आफ्नो संस्कार अनुसारको कल्चर त्यो अनुसारको नत्र रोटी लिएर जाने हो। अनि बाबु माइतीले चाहिँ टिका लगाएर चाहिँ दक्षिणा दिने हो, बाटो खर्च हालिदिने हो। मसला दिने चलन त नेवारको त मसिपो, मसलाको पोकोलाई मसिपो भन्छ। नेवारको जन्ती जाँदाखेरि अब जन्तीलाई सबै जन्ती त त्यहाँ बसेर त खाँदैन, बाजा बजाएर हुल गए त्यो फर्कन्छन्, सबैले एउटा मसिपो दिए कागजमा पोको पारेर। अहिले त कलात्मक थैलीमा पोको पारेर मसला दिन थाल्यो, किनभने मसला बेच्ने त नेवारले हो, बाहुनले बेच्छ त भने मसलाको पोको दिने। अनि नेवारको चलन हो मसिपो, मसिपो भने मसलाको पोको। नेवार भन्दा पनि वैश्यहरू। तर अब अहिले सबैले चाहिँ नि भैया चाहिँ मसला किन्न चाहिँ थाले। अब त्यस्तो किसिमको समग्रमा चाहिँ आपसको सद्भाव हो। फेरि अर्को कुरो तिहारको दिनमा सेलरोटीको चाहिँ त्यो चाहिँ मस्किटो कोइल बालेको जस्तो, कसैको घिउमा पनि चाहिँ सेलरोटी हाल्छन्, कुनैको तोरीको तेलमा पनि हाल्छन्। अहिले त मकै भट्ट सोयाबिनमा चाहिँ आयो त्यो होइन, तोरीको तेल र चाहिँ नि घिउको दाउनमा फेटेको हालेपछि त्यसले त यो घरमा सेलरोटी पोलेको छैन, चारैतिर बसाउँछ नि त, वातावरण शुद्ध बनाउँछ त्यसले। वातावरण शुद्ध बनाएपछि लक्ष्मी माता प्रसन्न हुन्छ। त्यस्तो किसिमको अवस्था हो। त्यसले वातावरण शुद्ध बनायो, त्यो धुपको काम गर्यो, मस्किटो कोइलको काम गर्यो। यो सबै वैज्ञानिक छ, खानपिन वैज्ञानिक छ। र यो हाम्रो नेपाली चाडपर्वले सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँधेर राखेको छ। र अब 2078 सालको यो चाहिँ नि यमपञ्चक यो 5वटा तिहारले पनि नेपालीहरू आफ्नो आफ्नो नैतिकतामा आधारित भएर बाँच्न सकौँ। यसको व्यक्तिगत सुख होस्, पारिवारिक सुख होस्, समाजको सुख होस् र राष्ट्रको सुदृढ होस् भन्ने कामना गर्दछु। त्यसै समग्रमा अन्तमा चाहिँ यो पर्वले दिन खोजेको सन्देश होइन, यसले चाहिँ जुन नेपालीहरूलाई चाहिँ यसले जुन के भन्छ यसको उपयोगिता कस्तो रहेको छ होइन, यो चाहिँ विभिन्न जुन जात जातिले बेग्ला बेग्लै यो पर्व मेरो, यो पर्व तेरो भनेर जुन यस्तो अवस्था सिर्जना भएको छ नि, यसलाई चाहिँ कसरी एउटा के शब्दमा भन्न चाहनुहुन्छ कि यसलाई यो सबैजनाको मेलमिलाप एकता चाहिँ कायम होस्? यो कुरो चाहिँ नबुझेर हो। तपाईँ हामी जस्ताहरूले यसको व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। मैले भने नि यमपञ्चको 5 दिनले मानव सभ्यता संस्कृतिको कसरी समग्र मानवको लागि विकास भएर आयो भने अब तिहार त चाहिँ बाहुनले पनि मानेको छ, छेत्रीले मानेको छ, ठकुरीले कामी दमाई पोडे च्यामीले पनि मानेको छ, गुरुङ मगर राई लिम्बूले पनि मानेको छ। सबैको सामूहिक भएन भने टिका लाउने तरिका आफ्नो आफ्नो छ। गुरुङले रोटीको साथमा रक्सी लान्छ, संस्कार संस्कृति बेग्लै होला होइन, प्रयोग गर्ने त्यहाँ वस्तु विषयवस्तुहरू अलग होला, तर यसले चाहिँ प्रेम र सद्भावहरू नै दर्शाउँछ नि होइन। बाहुनी छेत्री ठकुरीले अर्सा अनरसा के चाहिँ लाने होला आफ्नो शिवकला अनुसार। कोसेली लिएर जाने माइतमा, सोलीमा कोसेली लिएर जाने, बाबु माइतीले टिका लगाइदिने, दक्षिणा दिने। कस्तो किसिमको सद्भाव छैन। अन्तमा यसको सन्देश चाहिँ के हो? यो सन्देश मैले अघि नै भने, अब यो तिहारले मानिसलाई नैतिकतामा आधारित जीवन बिताएर आफू पनि सुखी, यो जगतलाई पनि चाहिँ सुखी बनाउन सक्छ। मेरो त्यो हार्दिक मङ्गलमय शुभकामना छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। दर्शकहरूले हामी भक्ति संवादमा रहेका छौँ र विशेष गरी आज हामीले यमपञ्चक विषयमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। यसको पौराणिक महत्त्व के छ, यसको नेपाली जनजीवनमा कस्तो खालको महत्त्व उपयोगिता रहेको छ लगायतका विषयवस्तुमा हामीले केन्द्रित भएर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। र हामी नेपाली चाहिँ बहुजाति बहुधर्म संस्कृति सम्प्रदाय जे जस्तो भए तापनि हामीले मान्ने चाड पर्वहरू
प्रतिको सबैको समान आस्था अनि विश्वास रहेको छ। सबैले आफ्नो संस्कार संस्कृति अनुरूप उक्त चाडपर्वलाई श्रद्धा व्यक्त गर्दै आउनुभएको छ, सम्मान दिनुभएको छ र मानिरहनु भएको छ। र यो नै हामी नेपालीहरूको विशेषता हो कि अनेकतामा चाहिँ एकता नै नेपालीहरूको विशेषता हो। त्यसैले हामीले हाम्रो चाडपर्व संस्कार संस्कृतिप्रति गर्व गरौँ र यसलाई हामीले चाहिँ मानौँ, यसको वास्तविकता, यसको विशेषता के हो लगायतका कुराहरू पनि बुझ्नु त्यतिकै नितान्त आवश्यकता रहेको छ। र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यसलाई नै उजागर गर्ने प्रयास गऱ्यौँ। र आजको लागि वक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।